नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म संगीता अधिकारी। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। भारत रिसायो भने सत्ता टिकाउन र चुनाव जित्न गाह्रो होला भन्ने त्रासमा प्रधानमन्त्री देउबा। महाकालीमा आफ्ना जनता मार्ने भारत विरुद्ध प्रदर्शन नगर्न दिएको निर्देशन विवादमा। आज कुश औँसी तथा बुबाको मुख हेर्ने दिन। हिन्दू धर्मावलम्बीले घर घरमा कुश भित्राउनुका साथै बुबाको मुख हेर्ने चलन। एसएसबीले बेपत्ता बनाएको घटनामा देउबा सरकार बोल्न नसकेको प्रति एमाले अध्यक्ष ओलीको असन्तुष्टि। सरकारले एमालेलाई गाली गरेर जीविकोपार्जन गरिरहेको आरोप। सरकार बनेको 56 दिनसम्म पनि प्रधानमन्त्री देउबाले मन्त्री परिषद विस्तार गर्न असफल। भारत सामु लम्पसार तर मुलुकको शासन सञ्चालनका काममा सम्झौता। वाक स्वतन्त्रतालाई कुण्ठित गर्ने गरी विज्ञप्ति जारी गरेको भन्दै गृहमन्त्री बालकृष्ण खाँडको विरोध। सत्ता गठबन्धनकै विद्यार्थी संगठनद्वारा खाँडको पुतला दहन। तालिबानसँग वार्ताका लागि संयुक्त राष्ट्रसङ्घका मानवीय सहायता प्रमुख ग्रिफिथ अफगानिस्तानमा महिलाहरूको अधिकार सम्मान गर्नुपर्नेमा जोड। र ओमानमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टिमले पीएनजीसँग पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय खेल खेल्दै। खेल ओमानको अल अमिरात क्रिकेट मैदानमा हुने। अब समाचार विस्तारमा। देशमा यत्रतत्र समस्या नै समस्या देखिएको बेला गृह मन्त्रालयको भूमिकाप्रति जनताको असन्तुष्टि बढिरहेको छ। पछिल्लो समय छिमेकी राष्ट्र भारतका गतिविधिले नेपाली जनता आक्रोशित भएका छन्। त्यसमाथि जनताले सर्वाधिक विरोध गरिरहेको एमसीसी जबरजस्ती अनुमोदन गर्ने षड्यन्त्र भयो भनेर आशंका पैदा भएको छ। यस्तो अवस्थामा आक्रोशित जनताले विरोध गर्दा गृह मन्त्रालयले वक्तव्य नै निकालेर मोदीको पुतला नजलाउन र एमसीसीको विरोध गर्नु भन्दै चेतावनी दिइरहेको छ। गृह मन्त्रालयका यस्ता वक्तव्यले जनतामा थप आक्रोश बढेको छ। आफ्नो देश र नागरिकको सुरक्षा गर्न नसक्ने जनताले विदेशी अत्याचार विरुद्ध आवाज उठाउँदा जनतालाई धम्क्याउने भन्दै गृह मन्त्रालयको आलोचना भइरहेको छ। देशमा राजनीतिक अस्थिरताले चरम रूप लिएको छ। अमेरिकी सहायता परियोजना एमसीसी अनुमोदन गर्ने षड्यन्त्र भयो भनेर देशभर आन्दोलन गर्ने चेतावनी राजनीतिक दलदेखि स्वतन्त्र समूहले समेत दिइरहेका छन्। दार्चुला जिल्लाको सदरमुकाममा भारतीय हेलिकप्टरले बिना अनुमति निर्वाध रूपमा चक्कर लगाइरहेको समाचार यत्रतत्र आउँदा पनि गृह मन्त्रालय कानमा तेल हालेर बसेको छ। जयसिंह धामीले न्याय पाउनुपर्ने माग जबरजस्त रूपमा उठेको छ। आक्रोशित न्याय प्रेमीहरूले पीडितले न्याय संकेत नदेखेपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला नै जलाएका छन्। अर्कोतर्फ एमसीसीको विरोधमा युवा वर्गले अमेरिकी राजदूतको कार्यालय घेराउ गरेर नो एमसीसी भनिरहेका छन्। देशभर बाढीले ताण्डव देखाइरहेको छ। यी तमाम समस्या समाधानतर्फ सरकार उन्मुख हुनुपर्ने बेला अचानक सरकारले चीनले सीमा मिच्यो भनेर छानबिन समिति गठन गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले चीनसँग सीमा जोडिएको हुम्लाको नाम्खा क्षेत्रमा सीमा विवादबारे अध्ययन गर्न भन्दै समिति गठन गरेको हो। नाम्खा गाउँपालिकाको ओडा नम्बर 5 र 6 को उत्तरी सीमा क्षेत्रमा सरकारी टोलीले अनुगमन गर्ने बताइरहँदा सरकारले जनताको ध्यान मोड्न चलखेल गरेको भनेर जनताले आशंका गरेका छन्। भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरविन्द बोक्चीले गत बिहीबार मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा जयसिंह धामी प्रकरण बारे आफूहरूलाई औपचारिक रूपमा नेपालबाट जानकारी नआएको प्रश्न पारिसकेका छन्। यस अर्थमा नेपालले अहिलेसम्म दार्चुलाको तुइन घटनाबारे भारतलाई औपचारिक रूपमा पत्राचार समेत गर्न सकेको छैन। भारतीय एसएसबीले तुइन काट्दा महाकाली नदीमा बेपत्ता भएका जयसिंह धामीको विषयमा छानबिन गर्न सरकारले बनाएको समितिले ढिलो गरी अस्पष्ट प्रतिवेदन दिइसकेको छ। त्यसमाथि सरकारले भारतलाई अहिलेसम्म तुइन घटनाबारे कूटनीतिक पहल समेत नगर्नु लाचारीपन हो। भारतसँग निरीह बन्नुपर्ने बाध्यता यो सरकारलाई किन? यो जनजनले गरिरहेको प्रश्न हो। आफ्ना देशका नागरिकलाई सुरक्षा दिन नसक्ने गृह मन्त्रालयले भारतीय प्रधानमन्त्रीको पुतला नजलाउन र भारतको विरोध नगर्न भन्दै वक्तव्य नै जारी गरेको छ। उता एमसीसीको विरोध नगर्न भनेर नागरिकका लागि गृह मन्त्रालयले अर्को वक्तव्य नै निकालेर
चेतावनी दिइरहेको छ। आफ्नो देशको चिन्ता गरेर आन्दोलन गरिरहेका देशभक्त नागरिकलाई यस्तो चेतावनी दिने गृह मन्त्रालयको यो हरकत कति जायज छ? एकपटक गम्भीर भएर मनन गर्ने हो भने घाम जस्तै छर्लङ्ग हुन्छ, किनकि कानून कार्यान्वयनको प्रमुख प्रशासकीय मन्त्रालय भनेकै गृह मन्त्रालय हो र गृह मन्त्रालयका कदम एकपछि अर्को गरी विवादित बनिरहेका छन्। नेपालमा के भइरहेको छ? आफ्नो भूमिमाथि विदेशी हेलिकप्टरले फन्को लगाउँदा दार्चुलावासीलाई कस्तो पीडा भएको छ? भारतीय यशस्वीले तुइन चुडालेर आफ्नो जवान छोरा महाकाली नदीमा खसाल्दा धामी परिवारले कस्तो अनुभूति गरेको छ? चौतर्फी रूपमा विवादित एमसीसी परियोजना जनताको चर्को विरोधका बावजुद भित्र्याउँदा देशभक्त जनताको भावनामाथि कति चोट लाग्ला वा भविष्यमा यसको क्षति कसले बेहोर्नु पर्ला? बाढीले बेपत्ता भएका नागरिक कहाँ छन्? बाढी पहिरोले घरबार विहीन भएकाहरू कस्तो अवस्थामा छन्? यसबारे चासो दिन नसक्ने सरकारको शक्तिशाली मानिने गृह मन्त्रालय र मन्त्रीलाई भारतको विरोध भयो भनेर किन यति धेरै चिन्ता? एमसीसीको विरोध भयो भनेर किन वक्तव्य निकाल्दैछ गृह मन्त्रालय? जनताले नैसर्गिक अधिकारका रूपमा पाएको विभेद र अत्याचार विरुद्ध बोल्न पाउने अधिकार, त्यो अधिकार समेत गृह मन्त्रालयले कसका लागि खोज्दैछ? गृह मन्त्रालयको आँखा भारतीय अत्याचारमाथि किन जाँदैन? आफ्ना नागरिकको पीडा गृह मन्त्रालयले किन देख्दैन? राज्यको शक्तिशाली मानिने गृह मन्त्रालय यसरी निरीह बन्न मिल्छ र? नेपालका लागि भारत र चीन छिमेकी मित्र राष्ट्र हुन्। दुवै राष्ट्रको हित विपरीत काम हुन नदिनु राम्रो पक्ष हो, तर एउटा छिमेकीको भक्ति गाएर अर्को छिमेकीसँग सम्बन्ध खलबल्याउन मिल्दैन। देशको अस्मितामाथि नै प्रहार गर्नेहरूको खोजी गरेर न्यायका लागि पहल गर्नुपर्ने बेला गृह मन्त्रालयले एकपछि अर्को गरी जनभावना विपरीत काम गर्दै आफैलाई नङ्ग्याउने काम गरिरहेको छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। आज कुशे औँसी। आजको दिन हिन्दू धर्मावलम्बीले घर घरमा कुश भित्र्याउनुका साथै बुवाको मुख हेर्ने चलन पनि छ। कोरोना संक्रमणको डर कायमै भएकोले अघिल्ला वर्षहरूमा मेला लाग्ने गोकर्णेश्वर मन्दिरमा यस वर्ष पूर्ण रूपमा मन्दिर खुल्न सकेन। यसै पनि पछिल्लो समय छोराछोरी र आमा बुवाको बीचमा दूरी बढ्दै गएको छ। खास गरी सन्तानहरू कामका लागि विदेशिँदा बुढेसकालमा आमा बुवा एक्लोपन पीडादायी जीवन बिताइरहेका छन्। तर तिनै बुवा दिवाङ्गत भएपछि सामाजिक सञ्जालमा तामझामका साथ मनाइने यस्ता दिवसको खास अर्थ कति छ त? कुशे औँसीलाई बुबाको मुख हेर्ने औँसी पनि भनिन्छ। आजको दिन आफ्नो बुबा हुनेहरूले बुबाको मुख हेरेर मिठाई, फलफूल, कपडा लगायतका उपहार दिने गर्दछन्। बुबा नहुनेहरूले अथवा स्वर्गीय भइसकेकाको सम्झनामा श्राद्ध गर्ने चलन छ। यस्तै हिन्दू धर्मावलम्बीले विभिन्न धार्मिक कार्यका लागि प्रयोग हुने कुश भित्र्याउने चलन छ। यसै पनि हाम्रा केही विशेष चाडपर्व र दिवसहरू अहिले मोबाइल र सामाजिक सञ्जालमा सीमित भएको जसो देखिन्छ। परदेशमा हुने छोराछोरीले फोनबाटै कुरा गर्नु नौलो होइन, तर भौतिक रूपमा आफूसँगै रहेका छोराछोरीले पनि भौतिक रूपमा भन्दा फेसबुक लगायतका सामाजिक सञ्जालमा प्रयोग गरेर मनाउने चलन व्याप्त छ। 364 दिन जे जस्तो गरे पनि आजको एक दिन मक्ख पार्न फोटो भिडियो बनाएर सामाजिक सञ्जालमा पोस्ट गर्ने कारणले गर्दा बुबाको मुख हेर्ने चलन देखावटी जस्तै भएको छ। अहिले फेसबुकको माध्यमले गर्दाखेरिमा देखावटीले जस्तै छ। अब जस्तै एउटा श्राद्ध कर्म गराउन खोज्नुहुन्छ। एउटा श्राद्ध भनेको चाहिँ एउटा श्रद्धाले गर्ने कर्म, एउटा पुत्र भएर चाहिँ गर्नुपर्ने कर्म र मर्दा जिउँदोमा गर्नुपर्ने कर्म र मर्दाखेरिमा गर्नुपर्ने चाहिँ पितृ कर्म र बाँचेकोलाई चाहिँ आफ्नो बाबुआमा भनौँ होइन, बाबुआमालाई चाहिँ गर्नुपर्ने कर्तव्य भनेको चाहिँ छोराछोरीको हो। र अहिले चाहिँ यो देखावटी रूपमा चाहिँ फेसबुकमा अब श्राद्ध गर्न लाउने, मसँग फोटो खिच्ने। यता कुशे औँसीको दिन अघिल्ला वर्षहरूमा मेला लाग्ने गोकर्णेश्वर मन्दिरमा यस वर्ष मेला लाग्न सकेन। कोरोना महामारीको त्रास कायमै रहेकाले यस वर्ष मन्दिरमा नआउन आग्रह गरिएको छ। आज चाहिँ हाम्रो मन्दिर पूर्ण रूपमा बन्द रहन्छ। तपाईहरू कहीँ कतैबाट अब मेला भर्न या श्राद्ध गर्न, तीर्थ गर्न, केही तर्पण गर्न आउँदै हुनुहुन्छ भने कृपया यो वर्ष नआइदिनु हुन अनुरोध गर्न चाहन्छु। र हामी चाहिँ यो वर्षको लागि महादेव मन्दिर क्षेत्र प्रबन्ध समितिले 11 गते नै निर्णय गरेर यो बन्दको घोषणा गरिसकेकोले यसपालि हामी बन्द नै गर्छौँ। स्मरणीय छ, बढ्दै गएको आधुनिकतासँगै बुबा आमाहरूलाई वृद्धाश्रममा राख्ने, हेला गर्ने तथा झर्को फर्को मान्ने चलनहरू बढेर गइरहेको छ।
अरू दिन मतलब नगर्ने तर एक दिन फकाएर कसैको पनि बुबा खुसी हुन सक्दैनन्। आजको पुस्ताको व्यवहारले आउँदा पुस्ताहरूमा पनि पितृमोहका भावना अझै प्रगाढ पार्न पितृप्रतिको दायित्व पूरा गर्न पर्ने महत्व र आवश्यकता झन बढ्दै गएको छ। होइन भने छोराले आफ्नो बुबालाई डोकोमा बोकेर भिडबाट फाल्दै गर्दा नातिले त्यो डोको चाहिँ नफाल्नु, तपाईलाई फाल्न काम लाग्छ भनेको जस्तो स्वर फेरि सुन्न नपर्ला भन्न सकिन्न। समस्तमा कुशे औँसी तथा बुबाको मुख हेर्ने दिनको शुभकामना। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा विक्रम साक्यका साथमा प्रसन्न ढुङ्गाना, गोकर्णेश्वर, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भारतीय एसएसयूले तुइन काटेर बेपत्ता भएका नेपाली नागरिकको विषयमा सरकार केही बोल्न नसकेको आरोप लगाउनु भएको छ। सोमबार युवा संघ नेपालले काठमाडौँमा आयोजना गरेको भेला तथा प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले नेपाली नागरिक मारिदा पनि सरकार चुइक्क बोल्न नसकेको बताउनु भएको हो। उहाँले नेपाली भूमिमा 10औं हेलिकप्टरहरू उडिरहेको तर सरकार बेखबर हुने गरेको भन्दै कटाक्ष गर्नुभयो। एउटा मान्छेलाई खसालिन्छ, बेपत्ता हुन्छ मान्छे अथवा मान्छेको निधन हुन्छ, तपाईहरु बोल्ने हात गर्नु। उहाँहरु थाहा छैन भने नेपालमा सरकार होला नि आफ्नो नागरिक झाडिएर मारिदाखेरि यस्तो भयो भनेर किन थाहा दिनुहुन्न त? नेपाल सरकारले थाहा दिन सम्म पनि सक्दैन, त्यस सम्बन्धमा प्रश्न उठाउन पनि सक्दैन। नागरिक मारिदाखेरि पनि चुइक्क बोल्न सक्दैन। त्यसैगरी अध्यक्ष ओलीले नेकपा एमालेलाई केही ससाना झुण्ड मिलेर जालझेल गरेर लखेट्न खोजे पनि जनता एमाले प्रति आकर्षित भइरहेको पनि बताउनुभयो। एमाले आफैमा शक्तिशाली रहेको र साना साना झुण्ड मिलेर आए पनि नेकपा एमालेलाई पराजित गर्न नसक्ने उहाँले बताउनुभयो। केही ससाना झुण्डहरू मिलेर जालझेल गरेर लखेट्न खोज्छन्, तर जनता सरकारबाट एमाले हटेको छ, जनता एमालेमा पसेको छ। एमाले सरकारमा हुनु र नहुनुमा फरक देशलाई पर्छ, विकासमा पर्छ। उहाँले देउबा नेतृत्वको सरकारले एमालेलाई गाली गरेर जीविकोपार्जन गरिरहेको पनि आरोप लगाउनुभयो। पार्टी सरकारबाट हटे पनि जनताको भरोसा एमालेमै रहेको उहाँको भनाइ थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाको नेतृत्वमा सरकार बनेको 2 महिना बित्नै लाग्दा पनि मन्त्री परिषद विस्तारले गति लिन सकेको छैन। आन्तरिक भागबण्डा र राजनीतिक खिचातानीका कारण अधिकांश मन्त्रालय रित्तै छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले अध्यादेशबाट मुलुक चलाउन खोजेको तथा संविधान मास्न खोजेको भन्दै चर्को विरोध गर्दै सरकारमा आएका दलहरू नै तत्कालीन ओली सरकारभन्दा लाचार देखिएका छन्। भारत सामु लम्पसार परेका प्रधानमन्त्री देउबाले करिब 2 महिनादेखि 16वटा मन्त्रालयको जिम्मा आफैले बोकेर हिँडिरहेपछि आफ्नै पार्टीबाट विरोध भएको छ। सामान्यतया सरकार गठन भएको सुरुको 100 दिनलाई परीक्षण कालका रूपमा मानिन्छ। यस अवधिमा विपक्षीले सरकारलाई खासै आलोचना नगरी पर्खेर हेर्ने चलन छ। तर तत्कालीन नेकपा भित्रको अन्तर्विरोधका कारण प्रधानमन्त्री बनेका देउवालाई आफ्नो 5औं पटक प्रधानमन्त्री भए तापनि आम जनताप्रतिको जिम्मेवारमा खासै जीवनयापनमा भन्दा पनि सत्ता साझेदारीमै रुमलिएको देखिन्छ। देउवा प्रधानमन्त्री बनेको 2 महिना पुग्न लागिसकेको छ, तर अहिलेसम्म मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। यसले गर्दा सत्तारूढ गठबन्धनभित्र खटपट सुरु हुन थालिसकेको छ। त्यति मात्र होइन, सत्ता साझेदारीमा भागबण्डा नै मिल्न सकेको छैन, जुन सरकारको कार्यशैलीप्रति कांग्रेस भित्रै असन्तुष्टि छ। आफ्नो दलहरूको अप्ठ्यारो हुन्छ, मिलाउनुपर्छ, नेताहरूको अप्ठ्यारो हुन्छ, मिलाउनुपर्छ, तर के को कस्टमा होइन भने जनताको जीवनमा त्यसलाई थप अप्ठ्यारो बनाएर होइन। हामी कोभिडले थला पारेको स्वास्थ्य, कोभिडले थला पारेको अर्थतन्त्रको बिचमा नयाँ सरकार लिएर आएको बेलामा हामीले मन्त्रालयलाई यत्रो महिना नेतृत्वविहीन राख्दै गर्दा यसले कति लाखौँ जनतालाई कुन कुन ढङ्गबाट नकारात्मक प्रभाव पारेको होला। त्यसैले म व्याख्या गर्न सक्नुला यो कारणले सरकार ढिलो भयो, यो कारणले भयो होला भनेर, तर म गर्न चाहन्न, किनभने त्यो गलत हो।
असार 29मा प्रधानमन्त्री बने लगत्तै देउवा संसदलाई काम दिनुको साटो सङ्घीय निजामती, नागरिकता लगायतका महत्त्वपूर्ण विधेयक त्यत्तिकै छाडेर हतारमा संसद अन्त्य गर्नतिर सरकार तल्लीन भयो। मन्त्री परिषदलाई पूर्णता दिनुको साटो बरु केही दिनमै राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गरेर एमाले र जसपालाई फुटाइदियो। महामारीसँग जुझ्नुपर्ने र शिथिल अर्थतन्त्र उकास्न द्रुत गतिमा काम गर्नुपर्ने बेलामा सरकारको आफ्नो सरकार कसरी बचाउने, सरकार बचाउन विदेशीलाई कसरी रिजाउने भन्नेमा तल्लीन भएको देखिन्छ। सरकार निर्माण भएको झन्डै 2 महिनामा आफ्नै पूर्णता प्राप्त यसले गर्न सकेन र यसको मुख्य उद्देश्य भनेको नेकपा एमालेलाई तास्ने र मास्ने खालको यसको उद्देश्य रह्यो र संसारमै काहीँ नभएको केन्द्रीय कमिटी अथवा संसदीय दलबाट 20% ल्याएर अध्यादेश मार्फत यो पार्टी विभाजन गर्ने चरणमा यो पुगेको छ। यतिखेर अब हामी पार्टीको महाधिवेशनका दौरानमा र पार्टी विभाजन गरेर जान चाहने शक्तिहरूलाई त्यसलाई न्यूनीकरण गर्ने र रोक्ने अभियानमा बढी केन्द्रित छौँ। लोकतन्त्रप्रति काङ्ग्रेस सैद्धान्तिक रूपमा उद्धार भए तापनि पछिल्ला क्रियाकलापले जनता आक्रोशित छन्। तुइन प्रकरणमा भारत विरुद्ध आन्दोलन नगर्ने चेतावनी जारी गर्ने देउवा सरकारको लोकतन्त्रको वकालत फगत नारा मात्रै देखिएको छ। भारतीय पक्षले तुइन चुडाएर आफ्ना नागरिक हत्या गर्दा टुलु हेरेर बसेको सरकारले आम नागरिकको जीवधनको सुरक्षा कसरी गर्ला? यस विषयमा विरोध गर्दा बोल्न रोक लगाउने सरकारले लोकतन्त्रको कसरी रक्षा गर्छ त्यो आउँदा दिनमा प्रष्टै देखिने नै छ। माउन्टेन टेलिभिजन HD का लागि बटुक राजगिरीको रिपोर्ट। नेपाली काङ्ग्रेसले भदौ 18 गतेको लागि तय गरेको वडा अधिवेशन अझै सकिएको छैन। क्रियाशील सदस्यता विवाद टुङ्गो लाग्न नसक्दा वडा अधिवेशन अझै जारी छ। हालसम्म 57 जिल्लाको सदस्यता सार्वजनिक भएको छ। क्रियाशील सदस्यता विवाद टुङ्गो नलागेका 20 जिल्लामा वडा अधिवेशन हुने टुङ्गो छैन। मङ्गलबारसम्ममा बाँकी जिल्लाको नामावली सार्वजनिक हुने काङ्ग्रेस नेता दिव्य मणिराज भण्डारी बताउनुहुन्छ। देखिएकोमा 21 वटा जिल्लामा समस्या भनेको छ, तर 21 वटा जिल्लामा देखेकोमा मैले बुझेसम्म धनुषाको क्षेत्र नम्बर 4 एउटामा चाहिँ साँच्चीकै समस्या छ। त्यस बाहेक बाँकी सबैमा सानोतिर जिल्ला हो। जस्तो काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 3 मा अलिकति समस्या छ, त्यस्तै कैलालीको एउटा ठाउँमा छ भने त्यति धेरै थुप्रो छैन। आशा गरौँ भोलिसम्म चाहिँ यो क्रियाशीलको समस्या चाहिँ हल हुन्छ कि भन्ने आशा गरौँ र समय र तालिका बमोजिम चाहिँ महाधिवेशनका सबै स्टेप बाई स्टेप चाहिँ सबै चाहिँ अधिवेशनहरू हुँदै गएर चाहिँ महाधिवेशन हुन सक्छ भन्ने आशा गरौँ। महाधिवेशनबाट नेतृत्वमा पुराना र नयाँ दुवै पुस्ताका नेताहरू आउनुपर्ने उहाँको जोड छ। यसले पार्टीको सुदृढीकरण एवं व्यवस्थापनमा सहयोग गर्ने उहाँको भनाइ छ। कस्तो हुन्छ भने 50% चाहिँ ओल्ड गार्डहरू बस्यो भने 50% चाहिँ न्यू जेनेरेसनका मान्छेहरू आओस्। जुनसुकै उमेरका भए तापनि नयाँ मान्छेहरू आओस् भन्ने चाहना हुन्छ। काङ्ग्रेसमा हालसम्म 50 बढी जिल्लामा मात्रै वडा अधिवेशन सकिएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सोमबार निजामती कर्मचारी सेवा दिवस व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन भन्ने नाराका साथ विभिन्न कार्यक्रम गरी मनाइएको छ। प्रत्येक वर्ष विभिन्न नारा धन्काउँदै दिवस मनाएपछि निजामती कर्मचारीमा इमानदारिता र निष्पक्षताको अभाव भएको भन्दै आलोचना हुँदै आएको छ। व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन भन्ने नाराका साथ सोमबार निजामती कर्मचारी दिवस मनाइएको छ। हरेक वर्ष विभिन्न गुलिया नारा सहित यो दिवस मनाइरहँदा निजामती कर्मचारीहरूमाथि विभिन्न प्रश्नहरू उठ्ने गरेको छ। जनताले तिरेको करबाट सुविधा लिएर राम्रोसँग जनताको काम गर्न नसकेको आरोप निजामती कर्मचारीहरूलाई लाग्ने गरेको छ। समयको गतिसँगै निजामती प्रशासन परिवर्तन हुन सकिरहेको छैन। त्यसैले निजामती प्रशासनले परिणामलाई भन्दा पनि प्रक्रियालाई जोड दिँदै आएको छ।
अहिले निजामती प्रशासनभित्र रहेको प्रमुख समस्या सोचमा सकारात्मक परिवर्तनको अभाव हो। निजामती सेवा स्थायी सरकार पनि हो। यस क्षेत्रका कर्मचारीसँग अधिकार र सूचना पनि रहेको हुन्छ। एउटा सुशासन कायम गर्नको लागि राजनीतिक तहबाट पनि कानुनहरूको पालना गर्नको लागि त्यो निजामती सेवाका व्यक्तिहरूले अझ उच्च प्रशासकहरूले ठुलो भूमिका खेल्न सक्छन्। निजामती सेवामा उच्च तहमा पुगेका व्यक्तिहरूमा अलिकति लोभ लालच भनेको पदको लागि लोभ छ। अनि आज म यो अवकाश भइसकेपछि अब राजदूत पाउने हो कि होइन, अथवा अर्को ठाउँमा मलाई त्यो भयो भने उपयुक्त हुने भनेर अनि आफूले त्यो ज्ञान क्षमता उपयोग गर्नुपर्ने ठाउँमा चाहिँ राजनीतिक नेतृत्वको मनसाय बुझेर काम गर्ने प्रवृत्ति पनि त्यो बढ्या छ। राजनीतिक नेतृत्वलाई संविधान तथा कानूनको पालना गराउने कुरामा पनि निजामती कर्मचारीको ठूलो भूमिका रहने हुन्छ। तर कर्मचारी भने आफ्नो स्वार्थका लागि पार्टीगत छायामा बस्ने गर्दछन्, जसले गर्दा राजनीतिक नेतृत्वको सुधार हुन नसक्नु पनि एक कारण हो। ढिला सुस्ती, भ्रष्टाचार, जिम्मेवारी पन्छाउने, निर्णय गर्न हिचकिचाउने, समस्यासँग तर्सने, राम्रो उद्देश्यका लागि पनि जोखिम बोक्न नचाहने प्रवृत्ति जन्य संस्कारका ऐजेरूहरू कर्मचारी तन्त्रमा पलाउँदै गएका छन् भनेर आम टिप्पणी हुने गरेको छ। यसले नागरिक र कर्मचारी तन्त्रको बीचमा दूरी बढाउँदै लगेको छ। कर्मचारीहरू चाहिँ लाल फित्ता साई जस्तो हुनु हैन, जे छ त्यो मात्रै गर्ने, अलिकति पनि व्यवहारिक गाँठो नखोल्ने, नफुकाउने र अलिकति समस्या पर्यो भनेदेखि त्यो चाहिँ तलदेखि टिप्पणी उठाउँदै मन्त्रालयसम्म पुर्याएर उस्तै पर्दा क्याबिनेटमा पुर्याएर चाहिँ त्यसो गाँठो फुकाउने जस्ता कामहरू गर्ने र जनताले चाहेको कुरा सेवा सुविधा सहज ढङ्गले प्रदान गर्नुपर्ने ठाउँमा जिम्मेवारी अलिकति पनि नलिने, रिस्क अलिकति पनि नलिने केही ब्युरोक्राटभित्रका कर्मचारीहरूका व्यवहारले कर्मचारीहरू चाहिँ दिक्क पनि भएका छन्। निजामती कर्मचारीका कारण पनि देशमा अस्थिरता निम्तिने गरेको छ। निजामती कर्मचारीले आफ्नो काम कर्तव्यलाई बोध गरी मन वचन कर्मले जनतामा स्वच्छ ढङ्गले काम गर्ने हो भने राज्य पनि काम गर्न बाध्य हुनेछ। निजामती कर्मचारी एउटा संवेदनशील र गतिशील मानवहरूको विवेकशील समूह हो। यस हिसाबले आफूलाई अगाडि बढाउनुपर्छ। त्यसैले कर्मचारी तन्त्रले आफ्नो उत्तरदायित्व बुझ्नुपर्ने र जवाबदेहिता सम्झनु पर्ने हुन्छ। क्यामेरामा केशवराज श्रेष्ठका साथमा अप्सरा गौतम, काठमाडौँ। सत्ता गठबन्धनको नेकपा एकीकृत समाजवादी निकट अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनले वाक स्वतन्त्रतालाई कुण्ठित गर्ने गरी विज्ञप्ति जारी गरेको भन्दै गृहमन्त्री बालकृष्ण खाँडको विरोध गरेको छ। गृहमन्त्री खाँडले वाक स्वतन्त्रतालाई कुण्ठित गर्ने गरी भारतको विरोध नगर्न विज्ञप्ति जारी गरेको भन्दै अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनले सोमबार गृहमन्त्री खाँडको विरोध गर्दै पुतला दहन गरेको हो। अनेरा सोभियु विश्वविद्यालय राष्ट्रिय कमिटीहरूको आयोजनामा नेपाल कमर्स क्याम्पस मेन भवनमा गृहमन्त्री विरुद्ध विरोध प्रदर्शन गरिएको हो। प्रदर्शनमा नाराबाजी सहित एमसीसी सम्झौताको पनि चर्को विरोध गरिएको थियो। अनेरा सोभियुका अध्यक्ष सुदेश फराजुलीले हिजो तानाशाह विरुद्ध लडेका गृहमन्त्रीलाई कुन प्रभुले सिकाएर विज्ञप्ति लेख्ने आँट आयो भन्दै प्रश्न गर्नुभयो। आजको गठबन्धनबाट स्थापित भएको देउवा सरकारका गृहमन्त्री मन्त्रालयको र गृहमन्त्रीले नेतृत्व गरिरहेको गृह मन्त्रालयले यस्तो विज्ञप्ति जारी गर्दै भनिरहेको छ, नेपालमा हामीले ल्याएको संवैधानिक रूपमा वाक स्वतन्त्रतालाई पनि कुण्ठित गर्ने कुरा गरिरहेको छ। हामी बालकृष्ण खाँडलाई सोध्न चाहन्छौँ, हिजो राजाको विरुद्धमा लड्दै गर्दा हिजो केपी ओलीले तानाशाही कदम चाले, संविधान च्याते, संसद भत्काए भन्ने बालकृष्ण खाँडलाई यो कुन चाहिँ प्रभुले सिकाएर यो विज्ञप्ति लेखेर तपाईँलाई आँट आयो? प्रदर्शनमा गृहमन्त्री राजीनामा, एमसीसी खारेजी र जयसिंह धामीलाई न्यायको मागसँगै विद्यार्थीहरूले नाराबाजी समेत गरेका थिए। सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको भिसी कार्यालयमा आन्दोलनरत चिकित्सकहरूले लगाएको ताला तोडिएको छ। लामो समयदेखि आन्दोलनमा रहेका प्रतिष्ठानका चिकित्सक तथा कर्मचारीहरूले आइतबारदेखि अस्पताल सेवा ठप्प पारेपछि राजनीतिक दलले तोडेका हुन्। नेकपा एमाले, लिम्बुवान, राप्रपा लगायतका नेता कार्यकर्ताहरूले सोमबार प्रतिष्ठान पुगेर ताला तोडेका हुन्। सशक्त बनाएर यहाँ भित्रका डाक्टर स्टाफ नर्सहरूले
आन्दोलनको नाममा यहाँ उपचारको लागि आएका बिरामीहरूलाई इमर्जेन्सीबाट नै फर्काएर आज मृत्युवरण गरिरहेको अवस्था छ। त्यसैले गर्दाखेरि नेकपा एमाले आज तुलु हेरेर बस्न सक्दैन र यो संयुक्त आन्दोलन गर्ने दलहरूले यो तुलु हेरेर बस्न सक्दैन। बिपी शुद्धिकरणको आन्दोलन गरिरहँदा हाम्रो सबै राजनीतिक दलले पनि उहाँहरूलाई सहयोग गरेका थियौँ, समर्थन गरेका थियौँ। भौतिक रूपमा पनि हामीले सहयोग गरिरहँदा हाम्रो भनाइ के हो भने भ्रष्टाचारीलाई कारबाही गर्नुपर्छ। ताला तोडेसँगै आन्दोलनरत चिकित्सकहरूले अब झन कडा रूपमा आन्दोलन गर्ने चेतावनी दिएका छन्। यसको निन्दा गर्छौँ र हामी सबै अब हामी त्यहाँ उपस्थित हुन्छौँ र त्यहाँ अगाडि हामीले व्यापक धरना दिन्छौँ। करिब 3 महिनादेखि प्रतिष्ठानमा आन्दोलन सुरु भएसँगै समाधानको लागि सरकारले उच्च स्तरीय छानबिन कार्यक्रम गठन गरी प्रतिवेदन सार्वजनिक पनि गरेको तर कार्यान्वयन हुन सकेको छैन। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कञ्चनपुरको पुनर्वास नगरपालिका स्थित वडा नम्बर 5 को भवन निर्माणमा मापदण्ड विपरीत कमर्सल तथा गुणस्तरहीन सामग्री प्रयोग गर्दै वडा कार्यालयको निर्माण भइरहेको खुलासा भएको छ। भवनको बाहिरी भागमा अब्बल इँटा र भित्री दिवालमा कमर्सल इँटा प्रयोग गरेपछि ठेकेदारको बदमाशी बाहिरिएको हो। कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 5 को भवन निर्माणमा अनियमितता भएको पाइएको छ। 2 तले वडा कार्यालय भवन निर्माणका लागि पुनर्वास नगरपालिकासँग 1,32,05,058 रुपियाँ 18 पैसा मूल्य अभिवृद्धि कर बाहेकमा पुनर्वास नगरपालिका वडा नम्बर 5 भानु बस्तीमा वडा कार्यालय निर्माण कार्यका लागि प्रेरणा कन्स्ट्रक्सन प्रणाली 79,07,359 रुपियाँ 40 पैसामा ठेक्का लिएको थियो। पुनर्वास नगरपालिका र स्थानीयवासीहरूको आँखामा छारो हाल्दै भवनको बाहिरी भागमा अब्बल इँटा र भित्री दिवालमा कमसल इँटा प्रयोग गरेपछि एकाएक ठेकेदारको बदमाशी बाहिरिएको हो। 2 नम्बर इँटा होइन, अब 1 नम्बर चाहिँ एकदम राम्रो हुन्छ, चाहिँ 2 नम्बर इँटा हो। 2 नम्बर इँटा हो। पहिले मैले नै दाइलाई अङ्कललाई पनि भनेकै हो, पहिले 2 नम्बर इँटा ल्याइदिएछन्, के गर्ने के नगर्ने भनेर। फेरि उहाँले म्युनिसिपालिटी ल्याउनु भयो होइन, ल्याइदिनु भयो, हालिदिनु भयो, पहिले हालिदियो होइन, चिनाइ गरिदियो। हामीलाई त कामको चाहिँ जस्तो सामान दिएको थियो हामी काम गर्ने होइन। वडा कार्यालयको भवन निर्माणको क्रममा ठेकेदारले अति नै कमसल सामग्री प्रयोग गरेको, न्यून सिमेन्ट र बढी मात्रामा बालुवा तथा गिट्टी मिसावट गरेको आरोप स्थानीयवासीले लगाउँदै आएका छन्। बाहिर अब्बल इँटा, भित्रको दिवालमा चाहिँ तपाईँको 2 नम्बर इँटा रहेछ। यसको चाहिँ वडा कार्यालय लगायत मेयर साहबको पनि यही वाडा परेको हुनाले वडा कार्यालयका सदस्यहरूले ध्यान आकर्षण होस् भन्ने, यसमा चाहिँ वडा कार्यालयको वडा अध्यक्षको सबैको ध्यान आकर्षण होस् भन्ने मैले चाहेको हो। 1 नम्बर इँटा टोयलेटमा आफ्नो घरमा युज गरिन्छ भने यो त हाम्रो वडा कार्यालय हो। वडा कार्यालयमा कम्तीमा वडा कार्यालयमा 1 नम्बर इँटा लाउनुपर्छ भन्ने यो वडा अध्यक्षलाई पनि थाहा हुनुपर्ने हो, मुन्सीलाई पनि ठेकदारलाई पनि। हटाएर अब यसलाई फिर्ता गरेर फेरि अर्को नयाँ 1 नम्बरवाला ल्याउने, यसो बेइमानी गर्नु त भएन नि। नगरपालिकाको आफ्नो समुदायको विकासको लागि बेइमानी गर्नु भएन। तर प्रेरणा कन्स्ट्रक्सन प्रणाली अझै मेरो 2 डडेलधुरा निर्माण कम्पनीका साइट इन्चार्जले भने आफूले अब्बल इँटा नै प्रयोग गरिएको दाबी गरेका छन्। स्थानीय युवाहरूले वडा कार्यालय भवन निर्माणमा कमसल इँटा प्रयोग गरेको विषयमा निर्माण कम्पनी र इँटा प्रदायक कम्पनीलाई कारबाहीको माग गरेपछि इँटा निकासी गर्ने अर्जुन इँटा सप्लायर्सले पनि इँटा मिसावट भएको स्वीकार गरेको छ। स्वीकार्नुहुन्छ या मिक्स छ भन्ने कुरा कम्पनी र निर्माण ठेकेदारको आपसी मिलोमत्तोमा कमसल काम भएको बताइएको छ। कमसल तथा गुणस्तरहीन काम भएकोले यसको पुनः निर्माण गरिनु वडा कार्यालयले जनाएको छ। अहिले यो काम जति भएको छ, जति दिवाल उठ्या छ त्यो यही उठाले उठ्या हो भने सरासर तोड्नुपर्छ, यसलाई अर्को लगाउनुपर्छ भन्ने मेरो भनाइ हो।
वडा कार्यालय भवन निर्माणमा देखिएको लापरवाही र सम्झौता विपरीत काम गर्ने ठेकेदारको बदमाशीलाई सम्बन्धित पालिका र सरोकारवाला निकायले सत्य तथ्य छानबिन गरी कानुनी कठघरामा उभ्याउन जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि कञ्चनपुर सहकर्मी किशोर तामाङको रिपोर्ट। दाङमा प्रहरी र स्थानीय सरकारले सञ्चालन गरेको मास्क अभियान सुरु गरेको छ। कोरोना संक्रमणको जोखिम नियन्त्रण गर्न अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुपर्ने चेतना सहित यो अभियान सुरु गरिएको हो। अभियानले घर बाहिर निस्किँदा अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुपर्ने र प्रयोग नगरेको पाइएमा जरिवाना तिर्नुपर्ने व्यवस्था समेत गरेको छ। सरकारले बढ्दो कोरोना महामारीका बीच बिस्तारै सबै क्षेत्र खुकुलो बनाउँदै जाँदा जोखिम बढ्न सक्ने भन्दै दाङको राप्ती गाउँपालिकामा मास्क अभियान सुरु गरेको छ। राप्ती गाउँपालिकाको 9वटै वडामा सञ्चालन गरिएको अभियानको सुरुवात वडा नम्बर 1 भालुवाङ बजारबाट गरिएको हो। अभियानले घर बाहिर निस्कदा अनिवार्य मास्कको प्रयोग गर्नुपर्ने र नगरेको पाइएमा जरिवाना तिर्नुपर्ने व्यवस्था गरेको छ। तर त्यसलाई बेवास्ता गर्दै यात्रु तथा स्थानीयले मास्क नलाइ हिँडिरहेको समेत देखिन्छ। तपाईको 5% 5 देखि 7% मास्क लगाउँदा र नलाउँदा अक्सिजन शरीरमा फरक हुन्छ। त्यो भएर कन्टिन्यू लगाउँदाखेरि एक त शरीरमा यसमा पसिना आउँछ सर। मान्छे आउँदा चाहिँ मैले लगाएको हुन्छु सर। अब तपाईहरु आउँदा चाहिँ आज लगाइन त्यसमा चाहिँ म कारबाही गरेँ। यो अभियानले सबै मान्छेहरुमा एउटा जनचेतनाको काम दिनेछ र मानव जातिहरुलाई सबैले मिलेर बचाउन मद्दत पुर्याउनेछ भन्ने अत्यन्तै राम्रो गरेको छ र कोभिड-19लाई चाहिँ नियन्त्रण गर्नलाई र फैलनलाई रोक्नलाई यसले चाहिँ ठुलो मद्दत गर्छ। त्यो हुनाले अत्यन्तै हामी चाहिँ खुसी छौँ र यो स्थानीय रूपमा यसले धेरै राम्रा कामहरू रचनात्मक कामहरू गरिरहेको छ। महामारी नियन्त्रण र रोकथाममा मेरो प्रतिबद्धता मास्क लगाउनु नै हो आजको आवश्यकता भन्ने नाराका साथ मास्क अभियान सञ्चालन गरियो। भालुवाङ पुलचोक बजारबाट सुरु अभियानले बजार क्षेत्रका विभिन्न चोक र गल्लीहरूमा सचेतना अभियान सञ्चालन गर्दै मास्क वितरण समेत गरिएको छ। यो अभियान हामीले राप्ती गाउँपालिका स्तरीय अभियान राखेका छौँ। राप्ती गाउँपालिकाको 9वटै वडामा साप्ताहिक कार्यक्रम छ। हप्ताको शनिबारको दिन आज हामीले उद्घाटन गऱ्यौँ। आजबाट यहाँबाट सुरु भएको छ। अब अर्को शनिबार वडा नम्बर 2 वडा नम्बर 3 त्यसै गरेर हामीले कार्यक्रम अगाडि बढाउँछौँ। सङ्क्रमित भएको अवस्था चाहिँ रहेको छ। त्यसले गर्दा चाहिँ मास्कले गर्दा अलिकति यस्तो पनि केही हदसम्म चाहिँ ठिक छ भन्ने कुरा केही हदसम्म चाहिँ कोरोनाबाट बच्न सकिन्छ। मास्क अभियान सञ्चालन गरिरहँदा मास्क प्रयोग र यसको उपयोगिताका बारेमा सर्वसाधारण अझै पनि सचेत भने नभएको पाइएको छ। प्रहरीको अगाडि जरिवाना तिर्नुपर्ने डरका कारण मास्क लगाउने गरे पनि अन्य स्थानमा भने पालना गरेको पाइँदैन। त्यसैले मास्क वितरण मात्रै होइन यसको प्रयोग र फाइदा बारे सर्वसाधारणलाई जानकारी दिन आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि दाङ सहकर्मी ओम प्रकाश गुप्ताको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। नेपाल राष्ट्र बैंकले मौद्रिक नीति मार्फत ल्याएको मार्जिन कर्जामा 12 करोडको सिलिङ हट्नुपर्ने लगायतका विभिन्न माग राख्दै पुँजी बजार सुधार सङ्घर्ष समितिले राष्ट्र बैंकलाई ज्ञापन पत्र बुझाएको छ। सङ्घर्ष समितिले विभिन्न नीति मार्फत आफूहरूलाई पिल्साउन खोजिएको भन्दै 18 बुँदे माग राखी सोमबार नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक तथा प्रवक्ता देवकुमार ढकाल समक्ष ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्रमा लघुवित्त कम्पनीहरूले वितरण गर्ने लाभांशमा लगाइएको क्याप हटाउनुपर्ने, प्रोभिजन लिङ्कको व्यवस्था परिमार्जन गर्नुपर्ने लगायतका विभिन्न मागहरू समेटिएको छ। माग पूरा नहुन्जेलसम्म निरन्तर आन्दोलन गर्ने उनीहरूको भनाइ छ। माग पूरा नभए भदौ 23 गतेदेखि 29 गतेसम्म रिले अनसन र 30 गतेदेखि आमरण अनसन बस्ने पुँजी बजार सुधार सङ्घर्ष समितिको कार्यक्रम छ। गभर्नर विरुद्ध नाराबाजी गर्दै लगानीकर्ताहरूले नेपाल राष्ट्र बैंक अगाडि 120 दिनको औसत मूल्य कायम गर, शेयर बजार जुवा होइन जीविका हो लगायतका प्ले कार्ड तथा ब्यानर सहित प्रदर्शन समेत गरेका थिए।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। भारत रिसायो भने सत्ता टिकाउन र चुनाव जित्न गाह्रो होला भन्ने त्रासमा प्रधानमन्त्री देउबा। महाकालीमा आफ्ना जनता मार्ने भारत विरुद्ध प्रदर्शन नगर्न दिएको निर्देशन विवादमा। आज कुशे औँसी तथा बुवाको मुख हेर्ने दिन। हिन्दू धर्मावलम्बीले घर घरमा कुश भित्राउनुका साथै बुवाको मुख हेर्ने चलन। एसएसबीले बेपत्ता बनाएको घटनामा देउबा सरकार बोल्न नसकेको प्रति एमाले अध्यक्ष ओलीको असन्तुष्टि। सरकारले एमालेलाई गाली गरेर जीविकोपार्जन गरिरहेको आरोप। सरकार बनेको 56 दिनसम्म पनि प्रधानमन्त्री देउबा मन्त्री परिषद विस्तार गर्न असफल। भारत सामु लम्पसार तर मुलुकको शासन सञ्चालनका काममा सम्झौता। वाक स्वतन्त्रतालाई कुण्ठित गर्ने गरी विज्ञप्ति जारी गरेको भन्दै गृहमन्त्री बालकृष्ण खाँडको विरोध। सत्ता गठबन्धनका विद्यार्थी संगठनद्वारा खाँडको पुतला दहन। तालिबानसँग वार्ताका लागि संयुक्त राष्ट्रसङ्घका मानवीय सहायक प्रमुख ग्रिफिथ अफगानिस्तानमा महिलाहरूको अधिकार सम्मान गर्नुपर्नेमा जोड। र ओमानमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टिमले पिएनजीसँग पहिलो एकदिवसीय अन्तर्राष्ट्रिय खेल खेल्दै। खेल ओमानको अल अमिरात क्रिकेट मैदानमा हुने। माउन्टेन समाचार अहिलेलाई सक्यो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।